गिभन नम्बर अफ शेयर 200, सुरुको प्राइस 40, बोरोइङ 3000, अनि कोलाटरल एन्ड इक्विटी चाहिँ सोधेको छ। कोलाटरल अथवा इक्विटी कति हुन्छ भनेर भनेको छ। कोलाटरल इक्विटी भनेको चाहिँ त्यो सुरुको प्राइस नै कोलाटरल अथवा इक्विटी हुन्छ, अथवा त्यसको टोटल एमाउन्ट नै कोलाटरल अथवा इक्विटी हुन्छ। भनेको n टाइम्स P0 भनेको 200 किता छ, त्यसपछि यसको रेट भनेको 40 छ, भनेको 8000 रुपैयाँ चाहिँ के हुन्छ कोलाटरल अथवा इक्विटी हुन्छ। त्यसपछि B मा हेरौँ। If Walling stock subsequently rises in price to ₹60 per share, what is the collateral equity? बगैटा गर्नुहुन्छ। प्राइस चाहिँ अब सुरुमा कति थियो 40 थियो, अब 60 भयो भनेदेखि कोलाटरल इक्विटी कति हुन्छ भन्छ। कोलाटरल इक्विटी हामीले कसरी क्याल्कुलेसन गर्छौँ? n टाइम्स अब P0 बाट P1 मा गएर क्याल्कुलेसन गर्छौँ। अथवा प्राइस चाहिँ अब कति हुन्छ 60 हैन, भनेको स्टक प्राइस P0 भनेको 60 राखेर हामीले क्याल्कुलेसन गर्छौँ। n टाइम्स P0 भनेको अरु सबै सेम हो, रेट मात्र फरक। 40 को ठाउँमा 60 राख्दाखेरि 12000 रुपैयाँ चाहिँ कोलाटरल अथवा इक्विटी हुँदो रहेछ। C मा if Walling stock subsequently falls in price to ₹35 per share, what is collateral equity? Collateral and equity in bank provident account भन्छ। भनेको प्राइस अब कति 40 बाट 35 मा झर्यो भनेदेखि चाहिँ अब कोलाटरल इक्विटी कति हुन्छ भन्छ। भनेको रेट मात्र चेन्ज गर्दैन। C मा के छ? if stock price is ₹35, कोलाटरल इक्विटी भनेको कसरी क्याल्कुलेट टाइम्स P0 भनेको 235 7000। त्यसपछि D मा what is the actual margin part A to C भन्छ। एक्चुअल मार्जिन भनेको तपाईको ब्रोकरकोमा बसेको एक्चुअल एमाउन्ट चाहिँ कति छ भन्दाखेरि यो लोनलाई चाहिँ एडजस्ट गरिदिने। लोनलाई एडजस्ट गर्नको लागि यो टोटल एसेट्समा लोन घटाउने डिभाइडेड टोटल एसेट्स, अथवा हामीसँग भएको इक्विटीको चाहिँ टोटल एसेट्समा प्रोपोर्सन कति छ अथवा पर्सेन्टेज कति छ भनेर हेर्ने। भनेको अब A देखि C मा अरु सबै सेम छ, प्राइस मात्र फरक छ। प्राइस 3 किसिमको छ। एकचोटी प्राइस 40 छ, अर्कोचोटी 60 छ, अर्कोचोटी 35 छ। अनि तीनटामा हामीले क्याल्कुलेसन गरेको टोटल इक्विटी अथवा टोटल एसेट्स कति छ 8000 छ हैन। 8000 छ यसमा सुरुमा, त्यसपछि 12000, त्यसपछि 7000 छ। यो लोन 3000 एडजस्ट गर्दाखेरि अब हाम्रो पर्सेन्टेज भनेको के हुन्छ सुरुमा 62.50% भनेको यो के गरेको यो टोटल एसेट्समा लोन घटाएर फेरि टोटल एसेट्स डिभाइड गरेको भनेको यो इक्विटी टोटल एसेट्समा लोन घटाउँदाखेरि हाम्रो इक्विटीको यो प्रोपोर्सन आउँछ माथि, अनि त्यो चाहिँ टोटल एसेट्समा कति पर्सेन्ट हुँदो रहेछ हेरेको। भनेको 62.50% चाहिँ प्राइस 40 रुपैयाँ हुँदाखेरि, अनि प्राइस 60 रुपैयाँ हुँदाखेरि 75%, अनि प्राइस 35 रुपैयाँ हुँदाखेरि चाहिँ 57.14% एक्चुअल मार्जिन हुँदो रहेछ। अथवा इक्विटीको प्रोपोर्सन भनेको चाहिँ नि लोन एडजस्ट गर्दाखेरि यति हुँदो रहेछ। क्वेशन नम्बर 10 हेरौँ। सपोज you open a brokerage account and purchase 200 shares of Global IM stock at ₹500 per share. You borrowed ₹40,000 from your broker to finance a part of the purchase value. The interest rate on the borrowing is 8%. What is the initial margin in your account when you first purchase the stock? On this place, 200 शेयर किन्ने रहेछ ग्लोबल आइमी कम्पनीको, अनि रेट चाहिँ 500 रुपैयाँ प्रति किता रहेछ। बोरोइङ कति रहेछ तपाईको लोन चाहिँ कति रहेछ ब्रोकरबाट 40000 रहेछ, अनि बोरोइङमा रेट अफ इन्ट्रेस्टको 8%। त्यसो भने इनिशियल मार्जिन कति हुन्छ भन्छ। मेरो खातामा हुने इनिशियल मार्जिन कति हुन्छ भन्छ। गिभन हो शेयर्स आउटस्ट्यान्डिङ शेयर पर्चेज सुरुमा कति छ 200 किता, बिगिनिङ प्राइस भनेको 500 रुपैयाँ, लोन भनेको हाम्रो 40000 एक गिभन छ। त्यसपछि इन्ट्रेस्ट रेट 8% भनेको छ। सो हामीलाई सोधेको रेशियोमा इनिशियल मार्जिन कति हुन्छ। इनिशियल मार्जिन भनेको इनिशियल इक्विटी अथवा टोटल एसेट्स माइनस लोन गर्यो भने हाम्रो इनिशियल मार्जिन आउँछ। हाम्रोमा भएको नेट इक्विटी कति छ भन्ने कुरा आउँछ। भनेको टोटल एसेट्स भनेको इन टाइम्स P0 गर्दाखेरि हामीले आउँछ भनेको
200 टाइम्स 500 यो प्राइस टाइम्स रेट गर्यो प्राइस टाइम्स के अरे क्वान्टिटी टाइम्स प्राइस पर सेल गर्यो त्यसपछि लोन घटाइँदाखेरि हाम्रो इनिशियल मार्जिन आउँछ नि 60000 भनेको यसलाई पर्सेन्टेजमा लाँदाखेरि चाहिँ अब डिभाइड बाइ के गर्नु पर्यो टोटल सेल्स गर्नु पर्यो यसमा इनिशियल इक्विटी हाम्रो 60000 भर्खरै क्याल्कुलेसन गर्दा आएको छ यसलाई पर्सेन्टेज बनाउनको लागि टोटल एसेट्समा यो इक्विटी पर्सेन्टेज कति छ भनेर हेर्नु पर्यो भनेको 60% के हुँदो रहेछ इनिशियल मार्जिन हुँदो रहेछ त्यसपछि B मा if stock price falls to ₹400 per share by the end of the year what is the actual margin in your account हुन्छ प्राइस चाहिँ सुरुमा कति थियो सुरुमा 500 थियो अब घटेर 400 हुने भनेदेखि अब चाहिँ एक्चुअल मार्जिन कति हुन्छ प्रोसेस सेम हो यहीमा जस्तै B मा इन्डिङ प्राइस चाहिँ P1 400 हुने भनेदेखि एक्चुअल मार्जिन कति हुन्छ भन्छ एक्चुअल मार्जिन भनेको हाम्रो हामीलाई थाहा छ टोटल एसेट माइनस लोन भनेको n टाइम्स P1 माइनस लोन गर्यो अनि n भनेको कति छ 200 प्राइस चेन्ज गरेर 400 भएको छ त्यसपछि लोन 40000 छ यो एडजस्ट गर्दाखेरि अब एक्चुअल मार्जिन भनेको यो 40000 रहेछ भनेको एक्चुअल मार्जिन एक्चुअल इक्विटी चाहिँ कति रहेछ त्यो इन्भेस्टरको एक्चुअल इक्विटी भनेको 40000 रहेछ अब यसलाई पर्सेन्टेजमा हेर्दाखेरि टोटल एसेट्समा एक्चुअल इक्विटी कति पर्सेन्ट छ त हेर्दाखेरि 40000 डिभाइडेड बाइ 80000 अथवा एक्चुअल इक्विटी डिभाइडेड टोटल एसेट्स गर्दाखेरि 50% चाहिँ दिएको रहेछ एक्चुअल मार्जिन हुँदो रहेछ if the maintenance margin requirement is 35% will you receive a margin call भन्छ अब मेन्टेनेन्स मार्जिन चाहिँ 35% हुँदा तपाईले रिसिभ गर्नुहुन्छ त्यो मार्जिन कल भन्छ अथवा मेन्टेनेन्स मार्जिन कल आउँछ कि आउँदैन भन्छ हाम्रो एक्चुअल मार्जिन कति आएको थियो बीमा एक्चुअल मार्जिन 50% आएको थियो अब इनिशियल मार्जिन कति छ इनिशियल मार्जिन मेन्टेनेन्स मार्जिन कति छ 35% मेन्टेन गर्नुपर्ने मार्जिन 35% तर एक्चुअलमा मार्जिन कति छ 50% भने चाहिँ हाम्रो इक्विटीको पार्ट बढी छ भन्नुको मतलब मार्जिन कल आउँदैन भन्नु पर्यो सीमा हैन एक हो सिन्स द एक्चुअल मार्जिन इज ग्रेटर देन दैट अफ द मेन्टेनेन्स मार्जिन भनेको यो 60% जुन हाम्रो एक्चुअल मार्जिन छ अहिले भर्खरै क्याल्कुलेसन गरेको मार्जिन त्यो चाहिँ यो मेन्टेनेन्स मार्जिन भन्दा चाहिँ बढी छ त्यो हुनाले हाम्रो चाहिँ मार्जिन कल चाहिँ रिसिभ हुँदैन यहाँ चाहिँ कति मेन्टेनेन्स मार्जिन 35% थियो हैन 35% थियो 35% यो मिस्टेक भयो यो चाहिँ एक्चुअल मार्जिन हाम्रो कति छ एक्चुअल मार्जिन भनेको 50% अनि त्यसपछि मेन्टेनेन्स मार्जिन चाहिँ मेन्टेन गर्नुपर्ने मार्जिन चाहिँ हाम्रो कति थियो 35% थियो हैन त्यसो हुँदाखेरि चाहिँ हाम्रो एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिन भन्दा बढी हुन्छ त्यो हुनाले हामीले मार्जिन कल रिसिभ गर्दैनौँ है भनेको हाम्रो एक्चुअल मार्जिन 50% छ मेन्टेनेन्स मार्जिन चाहिँ गिवन कति छ 35% हुँदाखेरि चाहिँ हामीले मार्जिन कल रिसिभ गर्दैनौँ हैन यही छ त्यसपछि रेट अफ रिटर्न डी मा के छ हेरौँ व्हाट इज द रेट अफ रिटर्न अन योर इन्भेस्टमेन्ट हुन्छ रेट अफ रिटर्न भनेको अब हाम्रो यो सुरुमा किनेर त्यसपछि बेच्ने भनेको लङ पोजिसन छ लङ पोजिसनमा रेट अफ रिटर्न भनेको हाम्रो के हुन्थ्यो लङ पोजिसनको रेट अफ रिटर्न भनेको P1 माइनस P0 प्लस डिभिडेन्ड इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट घटाइदिनु पर्यो अनि बिगिनिङ प्राइसमा इनिशियल मार्जिन एडजस्ट गर्नु पर्यो भनेको P1 भनेको ₹400 छ अनि P0 भनेको अथवा सुरुको प्राइस भनेको 500 छ डिभिडेन्ड गिवन छैन त्यसपछि इन्ट्रेस्ट भनेको ₹100 कसरी क्याल्कुलेसन गरेको छ भनेको लोनमा
हाम्रो इनिशियल मार्जिन भनेको भर्खरै क्याल्कुलेसन गर्दाखेरि कति आएको थियो इनिशियल मार्जिन भनेको अगाडि क्याल्कुलेसन गर्दा 60% आएको थियो 60% चाहिँ इक्विटी हुन्छ भन्ने कुरो हो यो इनिशियल मार्जिन 60% भनेको बाँकी भनेको 40% लोन हो भनेको लोनको प्रोपोर्सन हामीले फाइन्ड आउट गर्छौं सुरुमा हैन अनि त्यसमा चाहिँ के गर्छौं रेट अफ इन्ट्रेस्ट चाहिँ लगाउँछौं भनेको यो P0 भनेको कति हो 500 छ 1 माइनस इनिशियल मार्जिन 60% भने यो घटाउँदाखेरि बाँकी पोर्सन भनेको लोनको पार्ट हो त्यसपछि रेट अफ इन्ट्रेस्ट 8% डिफाइन गर्दाखेरि 100 रुपैयाँ हुँदो रहेछ रेट अफ इन्ट्रेस्ट रुपैयाँ हुँदो रहेछ अनि सुरुको प्राइस इनिशियल मार्जिन गर्दाखेरि हाम्रो रेट अफ रिटर्न चाहिँ कति हुन्छ 38.67% हुँदो रहेछ भनेको लङ पोजिसनको रेट अफ रिटर्न भनेको 38.67% हुँदो रहेछ शेयर किनेर बेच्दाखेरिको रिटर्न भनेको क्वेशन नम्बर 11 हेरौं assume that you sell short 1000 shares of global IME stock for rupees 120 per share your short margin account requires you to maintain 50% initial margin amount बढिन्छ अनि तपाईलाई घाटा हुन्छ यसरी तपाईको इनिशियल भ्यालु अफ डेट भनेको यो क्वान्टिटी र प्राइस मल्टिप्लाई गर्दाखेरि हुन्छ If stock price increases to rupees 150 per share, what will be the equity value of equity, debt, and actual margin in your short margin account? Price चाहिँ 150 भयो भनेदेखि चाहिँ इक्विटी डेब्ट अनि एक्चुअल मार्जिन कति हुन्छ सुरुको इनिशियल मार्जिन हाम्रो 50% थियो अब एक्चुअल मार्जिन चाहिँ कति हुन्छ प्राइस चेन्ज भइसकेपछि भन्छ इन्डिङ प्राइस भनेको 150 हुँदाखेरि भ्यालु अफ इक्विटी भ्यालु अफ डेब्ट भनेको सेम हो हैन भ्यालु अफ डेब्ट भनेको अब तपाईले तिर्न बाँकी रकम चाहिँ कति हुन्छ अब तिर्न बाँकी भनेको प्राइस बढिसकेपछि घाटा लाग्छ भनेको थियो अघि हामीले प्राइस कति थियो सुरुमा 120 थियो त्यसमा लाग्दाखेरि 1,20,000 लोन थियो अब चाहिँ शेयरको प्राइस बढी भइसकेपछि 150 भइसक्यो 150 मै तिर्नु पर्ने हुन्छ ब्रोकरलाई हैन शेयर यो 1000 किताको 150 को दरले 1,50,000 तिर्नु पर्ने हुन्छ भनेको यहाँ 30,000 रुपैयाँ चाहिँ के भएछ घाटा भइसकेछ भनेको अब भ्यालु अफ डेब्ट चाहिँ टोटल 1,50,000 मा तिर्न बाँकी इक्विटी भनेको टोटल एसेट्समा डेब्ट घटाउँदाखेरि हुन्छ टोटल एसेट्स भनेको हाम्रो टोटल एसेट्स भनेको हामीले यसमा हाम्रो इनिशियल मार्जिन सुरुमा भएको पैसा पनि ब्रोकरसँगै छ नि हैन सुरुमा जुन इनिशियल मार्जिन 50% छ त्यो पनि ब्रोकरले नै राखेको छ अनि हामीले किनेको कति किता शेयर चाहिँ 1000 किता शेयर चाहिँ हामीले सर्ट सेलको लागि राखेको हौ सर्ट सेल गरेका हौ त्यो हुनाले यो हाम्रो 50% पैसा त्यही छ त्यो भएको हुनाले हामीले 1+IM पनि गर्छौं अथवा इनिशियल मार्जिन पनि एडजस्ट गर्छौं n टाइम्स P0 1+IM माइनस n टाइम्स P1 गर्यो भने हाम्रो भ्यालु अफ इक्विटी आउँछ अथवा टोटल एसेट्समा भ्यालु अफ डेब्ट गर्दाखेरि इक्विटी आउँछ टोटल एसेट्स कसरी क्याल्कुलेसन n भनेको 1000 P0 120 छ सुरुको त्यसपछि 1+IM गर्दाखेरि हाम्रो टोटल एसेट्स माइनस भ्यालु अफ डेब्ट n टाइम्स P1 गर्दाखेरि हुन्छ हाम्रो अघिको क्याल्कुलेसनबाट 1,50,000 छ यो हैन यो घटाउँदाखेरि हाम्रो 30,000 त्यहाँ चाहिँ हुन्छ भ्यालु अफ इक्विटी हुन्छ अनि त्यसपछि हाम्रो एक्चुअल मार्जिन पनि सोधेको छ एक्चुअल मार्जिन भनेको हामी कसरी क्याल्कुलेसन गर्छौं भ्यालु अफ इक्विटी अहिले बराबर कति छ भ्यालु अफ इक्विटी चाहिँ टोटल एमाउन्ट भ्यालु अफ इक्विटीको पार्ट कति छ भनेको 30,000 चाहिँ टोटल एमाउन्ट भनेको अहिलेको कति छ भ्यालु अफ डेब्ट भनेको 1,50,000 छ त्यसको प्रोपोर्सन भनेको अहिले एक्चुअल मार्जिन चाहिँ कति भइराखेको छ हाम्रो पैसा चाहिँ कति पर्सेन्ट भइराखेको छ 20% मात्र भइराखेको छ है एक्चुअल हाम्रो इक्विटी भनेको 20% भइराखेको छ प्राइस घटेको कारणले सुरुमा 50% थियो प्राइस घटेको कारणले त्यो 20% मा भयो है सी मा do you receive a margin call if stock price reaches to rupees 150 भन्छ अब प्राइस चाहिँ यो 150 हुने भनेदेखि अब मार्जिन कल रिसिभ गर्छ गर्दैन भनेको छ बी मा क्याल्कुलेसन गर्दा एक्चुअल मार्जिन कति आएको थियो बी मा 20% आएको थियो मेन्टेन गर्नुपर्ने मार्जिन कति छ 30% अनि हाम्रो एक्चुअल मार्जिन 20% भनिसकेपछि हाम्रो मेन्टेनेन्स मार्जिन चाहिँ एक्चुअल मार्जिन भन्दा बढी छ त्यो भएकोले हामीले यो रिसिभ गर्छौं यो मार्जिन रिसिभ गर्छौं भनेको हाम्रो इक्विटी कति पर्सेन्ट पुर्याउनु पर्छ 30% पुर्याउनु पर्छ त्यो नभएको अवस्थामा हामीले मार्जिन कल पाउँछौं अथवा यो
कि पैसा थप्नु पर्यो त्यो भने सेयर थप्नु पर्यो भनेर ब्रोकरले कल गर्छ। सीमा भनेको हाम्रो इक्विटीले भ्याएन यो मार्जिन मेन्टेन गर्नको लागि सीमा as the actual margin is lower than that of the maintenance margin, that is 20% is less than 30%, the margin call will receive हाम्रो एक्चुअल मार्जिन 20% छ, मेन्टेन गर्नुपर्ने 30% छ भनेको 30% नपुग्नुन्जेल चाहिँ हामीले रिसिभ गर्छौँ, मार्जिन कल रिसिभ गर्छौँ। अथवा हाम्रो इक्विटी पुग्दैन, पैसा पुग्दैन कि सेयर थप्नु पर्यो कि पैसा थप्नु पर्यो हैन ब्रोकरलाई। त्यसपछि डीमा हेरौँ, at what stock price do you receive margin call भन्छ। अब मार्जिन कल तपाईले प्राप्त गर्ने अथवा ट्रिगर प्राइस चाहिँ कति हो भन्नु भन्छ। मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस कति हो भन्छ भनेको हाम्रो यो सर्ट सेलको केस हो। त्यो भएको हुनाले हाम्रो फर्मुला हुन्छ मार्जिन कल प्राइस सोधेको छ। मार्जिन कल प्राइस भनेको 1 प्लस इनिशियल मार्जिन डिभाइडेड बाइ 1 प्लस मेन्टेनेन्स मार्जिन टाइम्स पीजे चाहिँ सर्ट सेलको फर्मुला, सर्ट सेलको मार्जिन कल प्राइसको फर्मुला हो। 1 प्लस अब यो इनिशियल मार्जिन 50% छ अनि मेन्टेनेन्स मार्जिन भनेको हामीले मेन्टेन गर्नुपर्ने 30% छ अनि सुरुको प्राइस भनेको 120 छ। त्यसो हुँदाखेरि मार्जिन कल प्राइस भनेको अब यो 138.40 पैसा छ। यो सर्ट सेल भएको हुनाले अब यो प्राइस चाहिँ योभन्दा बढी भयो भने हामीलाई घाटा लाग्दै जान्छ। त्यो भएको हुनाले योभन्दा बढी भयो भनेदेखि चाहिँ मार्जिन कल आउँछ हैन, त्यही भन्न खोजेको। If the stock price raises above rupees 138.46, the margin call will be received. सर्ट पोजिसन भएको हुनाले प्राइस बढ्यो भने बढ्दै गयो भने घाटा हुन्छ। त्यो भएको हुनाले यो प्राइसबाट अब मूल्य फेरि बढ्न थाल्यो भनेदेखि चाहिँ के हो मार्जिन कल पाउँछौँ। यदि यो लङ पोजिसन भएको भए चाहिँ के हुन्थ्यो, यो रुपिसबाट प्राइस चाहिँ घट्दै गएको भयो भनेदेखि चाहिँ हामीले मार्जिन कल पाउँछौँ हैन। प्राइस घट्यो भनेदेखि लङ पोजिसनमा घाटा हुन्छ, सर्ट पोजिसनमा प्राइस बढ्यो भने घाटा हुन्छ। त्यो हुनाले अब यो केसमा चाहिँ के रहेछ, प्राइस यो रुपिस 138.40 पैसा भन्दा प्राइस बढ्यो कि मार्जिन कल आउँछ। आज हामी इन्डेक्स क्याल्कुलेसन हेर्छौँ युनिट 10 को बाँकी। क्वेश्चन नंबर 12, consider the information on stocks A, B and C. Stock तीनटा दिएको छ ABC, number of shares, क्वान्टिटी दिएको छ, प्राइस दिएको छ सेप्टेम्बर 8 को, त्यसपछि सेप्टेम्बर 9 को प्राइस दिएको छ तीनटै स्टकको। हेर्न सक्छ क्याल्कुलेट द प्राइस वेटेड एभरेज फर द 3 stocks on 98, 92 and 99, 92 हुन्छ। प्राइस वेटेड इन्डेक्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यो दुईटै डेटको प्राइस वेटेड इन्डेक्स क्याल्कुलेसन गर्नको लागि हामीले के गर्छौँ, त्यो तीनटै प्राइसको टोटल डिभाइडेड बाइ के गर्छौँ डिभाइजर। डिभाइजर भनेको के हो हाम्रो, जस्तै तीनटा स्टक छ भने 3 हैन, दुईटा स्टक छ भने 2 डिभाइजर हुन्छ। त्यसो भने ए मा हेरौँ, क्याल्कुलेसन अफ प्राइस वेटेड इन्डेक्स। प्राइस वेटेड इन्डेक्स भनेको हाम्रो फर्मुला चाहिँ सम अफ प्राइसेस डिभाइडेड बाइ डिभाइजर। सेप्टेम्बर 8 मा प्राइस वेटेड इन्डेक्स क्याल्कुलेसन गर्दाखेरि हाम्रो सेप्टेम्बर 8 को प्राइस भनेको तीनटा स्टकको प्राइस भनेको 40, 30 र 10 छ हैन। हामीले यहाँबाट ल्याउँ 40, 30 र 10 डिभाइडेड बाइ डिभाइजर कति हुन्छ हाम्रो 3 हुन्छ। तीनटा स्टक मिसिएपछि त्यसो भने अहिलेको स्टक के रे इन्डेक्स भनेको प्राइस वेटेड इन्डेक्स भनेको कति रहेछ सेप्टेम्बर 8 मा 26.67 रहेछ। त्यसपछि सेप्टेम्बर 9 मा सेप्टेम्बर 9 कै तीनटा स्टकको तीनटा प्राइस लियो डिभाइड बाइ डिभाइडेड गर्यो, त्यसो गर्दाखेरि 28 आउँदो रहेछ। त्यो प्राइस भनेको हाम्रो कहाँबाट आएको हो, सेप्टेम्बर 9 मा यो तीनटा प्राइस यसरी आएको छ डिभाइड बाइ के गर्दा 28 चाहिँ हाम्रो के हुँदो रहेछ प्राइस वेटेड इन्डेक्स हुँदो रहेछ। अनि त्यस्तै गरी बी मा हेरौँ, व्हाट इज द पर्सेन्टेज चेन्ज इन द एभरेज बिट्विन टु डेट्स। पर्सेन्टेज चेन्ज क्याल्कुलेसन गर्नको लागि हामीले के गर्छौँ, यो दुईटा डेटको इन्डेक्स लिन्छौँ, त्यसपछि सुरुको डेटको इन्डेक्सले डिभाइड गरेर हामीले पर्सेन्टेज चेन्ज कति भएको छ भनेर थाहा पाउँछौँ। बी मा हेरौँ, पर्सेन्टेज चेन्ज प्राइस भनेको यो 28 माइनस
26.67 divided by सुरुको इन्डेक्स 26.67 गर्दाखेरि 4.99% चाहिँ इन्क्रिज भएछ इन्डेक्समा यो एक दिनमा। त्यस्तै अर्को हो सी calculate the value added index using 9892 as the base period and assign a value of 50 at the base level. What is the value of the index? 9992 हुन्छ। अब सेप्टेम्बर 9 को सेप्टेम्बर 8 को यो भ्यालुलाई चाहिँ बेस भ्यालु अथवा बेस पिरियड भ्यालु मान्ने हो भनेदेखि र बेस इन्डेक्स भनेको 50 हुने हो भनेदेखि अब नयाँ इन्डेक्स कति हुन्छ यो सेप्टेम्बर 9 मा भन्छ। त्यसको लागि हामीले के गर्छौं अहिलेको यो सेप्टेम्बर 9 को करेन्ट मार्केट भ्यालु डिभाइडेड बाइ के गर्छौं बेस मार्केट भ्यालु टाइम्स यो बेस इन्डेक्स सी मा हो। भ्यालु एडेड इन्डेक्स कसरी क्याल्कुलेसन गर्छौं हामीले यो करेन्ट मार्केट भ्यालु डिभाइडेड बाइ बेस मार्केट भ्यालु टाइम्स बिगिनिङ इन्डेक्स भ्यालु अर यो बेस इन्डेक्स। अब सेप्टेम्बर 8 को भ्यालु एडेड इन्डेक्स भनेको हाम्रो करेन्ट मार्केट भ्यालु भनेको सेप्टेम्बर कति छ 8 कै राख्नु 8 को क्याल्कुलेसन गर्दैछौं करेन्ट मार्केट भ्यालु भनेको 8 कै हुन्छ अनि बेस पनि 8 कै लिनु भनेको छ त्यो हुनाले यो तलमाथि सेम छ टाइम्स अब यो बेस यो बिगिनिङ इन्डेक्स भ्यालु अथवा बेस इन्डेक्स भनेको 50 छ त्यो हुनाले त्यसो गर्दाखेरि हाम्रो इन्डेक्स भ्यालु 50 आउँछ। यो प्राइस भनेको करेन्ट मार्केट भ्यालु भनेको सेप्टेम्बर 8 को मार्केट भ्यालु कहाँबाट आयो हाम्रो यो प्राइस टाइम्स क्वान्टिटी प्राइस टाइम्स यही नम्बर अफ शेयर्स प्लस प्राइस टाइम्स नम्बर अफ शेयर्स यो तीनटै मल्टिप्लाई गर्दै जोड्दै गयो भने के आउँछ हाम्रो करेन्ट मार्केट भ्यालु आउँछ। अनि बेस पनि यही राख्ने भनेको छ सेप्टेम्बर 8 कै राख्ने भनेको छ त्यो हुनाले बेस पनि यही छ अनि इन्डेक्स भ्यालु हाम्रो के गर्यो भने इन्डेक्स भ्यालु 50 राख्ने भनेको छ त्यो हुनाले 50 राख्नु। त्यसो गर्दाखेरि भ्यालु वेटेड इन्डेक्स भनेको सेप्टेम्बर 8 मा 50 आउँछ। अब सेप्टेम्बर 9 मा हेर्दाखेरि यो हाम्रो बेस सेम छ बेस सेप्टेम्बर 8 को राख्ने भनेको सेम छ यो इन्डेक्स सेम छ हैन फर्मुला यही भइहाल्यो। अनि त्यसपछि के छ यो करेन्ट मार्केट भ्यालु चाहिँ अब सेप्टेम्बर 9 को राख्नु पर्यो सेप्टेम्बर 9 को प्राइस टाइम्स सेप्टेम्बर 9 को नम्बर अफ शेयर्स भनेको सेप्टेम्बर 9 को प्राइस यो भयो यो 42 टाइम्स 200 हैन 30 टाइम्स 400 प्लस 12 टाइम्स 800 गरेर यो तीनटैको समेसन भनेको प्राइस टाइम्स क्वान्टिटीको समेसन भनेको सेप्टेम्बर 9 को भ्यालु हुन्छ शेयरको भ्यालु हुन्छ भनेको सेप्टेम्बर 9 को अब भ्यालु एडेड इन्डेक्स भने कति आउँछ रहेछ 53.57 आउँछ रहेछ। सीमा हेरौँ explain the difference in the percentage changes in parts B and C. The percentage change मा चाहिँ डिफरेन्स को बारेमा एक्सप्लेन गरौँ हुन्छ। सुरुमा डिफरेन्स हेरौँ सी को डिफरेन्स के छ सी मा दुईटा इन्डेक्स छ हैन इन्डेक्स भ्यालु चाहिँ एउटा सेप्टेम्बर 8 को छ अर्को सेप्टेम्बर 9 को छ भने यसमा पर्सेन्टेज चेन्ज कसरी क्याल्कुलेसन गर्छौं हामीले यो डिफरेन्स डिभाइडेड बाइ बिगिनिङ 50 राख्छौं हामीले पर्सेन्टेज चेन्ज इन भ्यालु एडेड इन्डेक्स भनेको यो 57 माइनस 50 डिभाइडेड बाइ 50 गर्दाखेरि हुन्छ अर्थात इन्डिङ इन्डेक्स माइनस बिगिनिङ इन्डेक्स डिभाइडेड बाइ बिगिनिङ इन्डेक्स गरे भने आउँछ 7.1 को पर्सेन्टेज भन्छ। सुरुमा चाहिँ हाम्रो पर्सेन्टेज चेन्ज कति थियो 4.99% थियो अबको पर्सेन्टेज चाहिँ कति भयो 7.1 को पर्सेन्टेज। यो के कारणले भएको छ हाम्रो वेटिङ सिस्टमको कारणले एउटाले प्राइसलाई वेट को रूपमा लिन्छ अर्कोले भ्यालुलाई वेट को रूपमा लिन्छ अर्को अथवा मार्केट क्यापिटलाइजेसनलाई लिन्छ अथवा प्राइस टाइम्स क्वान्टिटी अथवा प्राइस टाइम्स नम्बर अफ शेयर्सलाई के क्याल्कुलेसनमा लिन्छ। त्यो भएको हुनाले यो वेटिङ सिस्टममा फरक परेको कारणले चाहिँ हाम्रो यो पर्सेन्टेज चेन्ज इन इन्डेक्स चाहिँ फरक परेको छ एउटामा 4.99 आएको छ अर्कोमा 7.1% आएको छ। त्यही भनेर द पर्सेन्टेज चेन्ज डिफरेन्ट इन इच मेथड ड्यू टु द डिफरेन्ट वेटिङ सिस्टम। त्यस्तै अर्को हेरौँ क्वेशन नम्बर 13 consider a price weighted index composed of two securities A and B
with prices of rupees 16 and 30 respectively. The index divisor. So calculate the value of the divisor when A stock A issues 5% stock dividend. यो दुईटा स्टक रहेछ, एउटा स्टक ए रहेछ, अर्को स्टक बी रहेछ। यसको प्राइस भनेको स्टक ए को 100 रुपैयाँ प्रति किता, त्यसपछि बी को चाहिँ 30 रुपैयाँ प्रति किता रहेछ। अहिलेको डिभाइजर भनेको 2 रहेछ। अहिलेको डिभाइजर 2 छ भने अहिलेको प्राइस वेटेड इन्डेक्स भनेको के हुन्छ? 16 + 30 भनेको 46 डिभाइडेड बाइ 2 भनेको 23 चाहिँ के हुन्छ? अहिलेको इन्डेक्स हुन्छ हैन। अनि त्यसपछि अब स्टक ए ले 5% स्टक डिभिडेन्ड दिन्छ रे भनेको स्टक डिभिडेन्डको बोनस शेयर दिन्छ रे 5%। त्यसो हुँदाखेरि स्टक ए को यो प्राइस चाहिँ के हुन्छ? बोनस शेयर पछि चाहिँ चेन्ज हुन्छ भनेको बोनस शेयर पछिको प्राइस क्याल्कुलेसन गर्नको लागि हामीले के गर्छौं? प्राइस बिफोर बोनस शेयर डिभाइडेड बाइ 1 प्लस स्टक डिभिडेन्ड पर्सेन्टेज गर्छौं हेरौं। अनि त्यसलाई राखेर हामीले के गर्छौं? नयाँ डिभाइजर क्याल्कुलेसन गर्छौं हैन। यहाँ सोधेको छ भ्यालु अफ डिभाइजर कति हुन्छ भन्छ यस्तो इफेक्टहरु हुँदाखेरि। अब यसको लागि हामीले सुरुमा 5% स्टक डिभिडेन्ड दिँदाखेरि स्टक ए को चाहिँ प्राइस कति हुन्छ हेर्छौं, अनि त्यसपछि नयाँ डिभाइजर पत्ता लगाउँछौं। गिवन छ प्राइस अफ स्टक ए 16, प्राइस अफ स्टक बी 30, डिभाइजर 2 छ। त्यसपछि when stock A issues 5% stock dividend, A को क्याल्कुलेसनमा चाहिँ स्टक डिभिडेन्ड 5% हुन्छ भनेको छ। त्यसैले प्राइस स्टक ए को चाहिँ प्राइस कसरी क्याल्कुलेसन गर्छ भने यो स्टक डिभिडेन्ड अगाडिको प्राइस डिभाइडेड बाइ 1 प्लस स्टक डिभिडेन्ड गर्छौं हैन। स्टक डिभिडेन्ड 5% छ, त्यही भएर 1 प्लस 5% गर्छौं। त्यसो हुँदाखेरि कति आउँदो रहेछ? स्टक आफ्टर डिभिडेन्ड भनेको चाहिँ स्टक प्राइस आफ्टर डिभिडेन्ड भनेको 15.24 आउँदो रहेछ। अब हामीलाई चाहिएको चाहिँ के हो? यो डिभाइजर चाहिएको, नयाँ डिभाइजर कति हो भनेर चाहिएको हो। त्यसपछि इन्डेक्स सुरुको इन्डेक्स कति थियो? हाम्रो 23 थियो। 23 कसरी क्याल्कुलेसन हुन्छ? यो दुईटाको प्राइस डिभाइडेड बाइ डिभाइजर भनेको 30 + 16 डिभाइडेड बाइ 2 गर्दा 23 आउँछ हैन। 23 बिगिनिङ इन्डेक्स भनेको 23 अनि टोटल प्राइस आफ्टर स्टक डिभिडेन्ड भनेको दुईटाको प्राइस कति छ? सुरुको ए को प्राइस भनेको 16 को ठाउँमा कति हुन्छ? 15 रुपैयाँ 24 पैसा हुन्छ। अनि बी को प्राइस 30 को 30 नै भयो। यसको केही चेन्ज भएको छैन। यो डिभाइजर सोधेको छ। यो इक्वेसनबाट क्याल्कुलेसन गर्दाखेरि हामीले नयाँ डिभाइजर कति पाउँछौँ? 1.967 पाउँछौँ। त्यस्तै अब बी मा के भन्छ? स्टक बी अन्डरगोज 3/1 स्टक स्प्लिट हुन्छ। स्टक स्प्लिट 3/1 हुने भनेदेखि स्टक बी मा अब चाहिँ यो डिभाइजर नयाँ डिभाइजर कति हुन्छ भन्छ। अब स्टक स्प्लिट हुँदाखेरि पनि प्राइस चेन्ज हुन्छ हैन। स्टक स्प्लिट हुँदाखेरि के गर्छौं हामीले? जस्तै बी को प्राइस कति छ? 30 रुपैयाँ छ टाइम्स स्टक 3/1 छ, त्यही भएर 1/3 गरेर हामीले नयाँ प्राइस निकाल्छौं। अनि त्यो प्राइस राखेर हामीले के गर्छौं? डिभाइजर हाम्रो रिक्वायर्ड डिभाइजर चाहिँ क्याल्कुलेसन गर्छौं। बी नम्बर बीमा स्टक बी अन्डरगोज 3/1 स्टक स्प्लिट प्राइस पर शेयर आफ्टर स्प्लिट भनेको ₹30 सुरुको प्राइस टाइम्स स्टक स्प्लिट गरेको 1/3 अथवा 1:3 अथवा 3:1 छ हैन। फेरि 1:3 छ। 1 लाई 1 किता हुनेलाई 3 किता दिन्छ भनेको छ स्टक स्प्लिट गरेर। त्यसपछि यो क्याल्कुलेसनबाट ₹10 चाहिँ किन रहेछ? स्टक स्प्लिट पछिको प्राइस आउँदो रहेछ। अब इन्डेक्स आफ्टर स्टक स्प्लिट भनेको टोटल प्राइस आफ्टर स्टक स्प्लिट डिभाइड बाइ डिभाइजर हुन्छ। इन्डेक्स आफ्टर स्टक स्प्लिट भनेको चाहिँ अब सुरुकै यो डिभाइजर राख्नु पर्यो हैन। सुरुकै इन्डेक्स राख्नु पर्यो। अनि त्यसपछि प्राइस भनेको टोटल प्राइस भनेको सुरुको ए को स्टक प्राइस भनेको यो स्टक स्प्लिट हुन अगाडिको प्राइस भनेको 16 छ। यो सुरुकै प्राइस लिन्छ भने त्यसपछि स्टक स्प्लिट पछिको प्राइस भनेको ₹10 अनि डिभाइडेड बाइ न्यू डिभाइजर लाग्छौं। यो क्याल्कुलेसनमा हाम्रो न्यू डिभाइजर भनेको 1.130 आउँछ। अर्को छ स्टक ए अन्डरगोज 4/1 स्टक स्प्लिट। अब स्टक ए मा 4/1 स्टक स्प्लिट हुन्छ भने के हुन्छ भनेको यो पनि क्याल्कुलेसन सेम हो। सी मा हेरौं। स्टक ए अन्डरगोज 4/1 स्टक स्प्लिट प्राइस पर शेयर आफ्टर स्टक स्प्लिट भनेको यो स्टक ए को प्राइस सुरुको प्राइस 100 रुपैयाँ छ। स्टक स्प्लिट 1:4 छ। त्यो हुनाले 1/4 छ। फेरि 4/1 छ। त्यो हुनाले 1 किता हुने 4 किता छ। त्यसो हुँदाखेरि अब स्टक स्प्लिट पछिको एभरेज प्राइस भनेको 4 रुपैयाँ छ।
अब इन्डेक्स आफ्टर स्प्लिट भनेको कसरी क्याल्कुलेसन हुन्छ टोटल प्राइस आफ्टर स्प्लिट डिभाइड बाइ डिभाइजर भनेको हाम्रो सुरुको इन्डेक्स कति छ 23 अनि स्टक इन्डेक्सको चाहिँ स्प्लिट गरिसकेपछि प्राइसहरु भनेको 4 रुपैयाँ स्टक ए को भर्खरै क्याल्कुलेसन गरेको प्लस पुरानो कति छ 20 रुपैयाँ बी को प्राइस अनि डिभाइड बाइ न्यू डिभाइजर गर्यो भने हाम्रो यो क्याल्कुलेसनबाट न्यू डिभाइजर भनेको 1.8 आउँछ Consider the position of A, B, C, and D. Their closing prices are given below. Company दिएको छ ABC, number of shares दिएको छ RP company को अनि प्राइस दिएको छ यो बिगिनिङ प्राइस एन्डिङ प्राइस हैन अथवा P0 सुरुको प्राइस त्यसपछि एउटा प्राइस अर्को अर्को प्राइस अनि सोध्छ construct an index for P2 and for method using P0 as a base date and a base index value of 100. Let's show the question sir बाट इन्डेक्स कति हुन्छ भन्छ P2 point मा पुग्दाखेरि भ्यालुएटेड इन्डेक्स कति हुन्छ अब हामीले बेस इन्डेक्स भ्यालु 100 राख्नु पर्यो रे अनि बेस पिरियड मार्केट भ्यालु भनेको चाहिँ कति राख्नु पर्यो रे P0 को भ्यालुलाई राख्नु पर्यो रे अनि इन्डेक्स क्याल्कुलेसन गर्नु पर्यो हुन्छ हेरौं भ्यालुएटेड इन्डेक्समा हाम्रो फर्मुला के हुन्थ्यो करन्ट मार्केट भ्यालु डिभाइडेड बाइ बेस मार्केट भ्यालु अथवा अहिले भर्खरको मार्केट क्यापिटलाइजेसन डिभाइडेड बाइ बेस मार्केट क्यापिटलाइजेसन टाइम्स बेस इन्डेक्स भ्यालु हुन्थ्यो अहिलेको अब करन्ट मार्केट भ्यालु भनेको हामीले कसरी क्याल्कुलेसन गर्न सक्छौं यो P2 को प्राइस लिने रहेछ P2 को प्राइस र क्वान्टिटी लिनु पर्यो जस्तै P2 को प्राइस कति छ 1650 इन्टु 1000 1600 इन्टु 920 790 इन्टु 50 यसरी जानु पर्यो भनेको के रहेछ 1000 टाइम्स यो शेयर क्वान्टिटी प्राइस गरेको छ यो 1000 टाइम्स 1650 यसरी गएको छ यो करन्ट मार्केट भ्यालु यो P2 को प्राइस र नम्बर अफ शेयर्सलाई मल्टिप्लाई गरेर आउँदाखेरि टोटल कति हुन्छ 462 मिलियन हुँदो रहेछ त्यसपछि बेस मार्केट भ्यालु भनेको बेस केलाई लिने भनेको छ P0 लाई लिने भनेको छ हैन P0 लाई लिँदाखेरि बेस मार्केट भ्यालु भनेको अब यो 1000 टाइम्स 1700 9 प्लस अनि 920 टाइम्स 1500 प्लस यसरी शेयर र प्राइस क्वान्टिटी प्राइस चाहिँ मल्टिप्लाई हुन्छ र समेसन हुन्छ त्यो भनेको हाम्रो बेस मार्केट भ्यालु हुन्छ भनेको के रहेछ 1000 टाइम्स 1700 यो P0 को प्राइस र नम्बर अफ शेयर्स यसरी मल्टिप्लाई गर्दाखेरि आउँछ 4.65 मिलियन आउँदो रहेछ भनेको यो वर्किङ नोटबाट के आउँदो रहेछ करन्ट मार्केट भ्यालु भनेको 46000 आउँदो रहेछ त्यसपछि बेस मार्केट भ्यालु भनेको चाहिँ 4655000 आउँदो रहेछ 4.65 मिलियन आउँदो रहेछ बेस इन्डेक्स भ्यालु भनेको 100 गिभन छ त्यहाँबाट हाम्रो भ्यालु इन्डेक्स भनेको 99.5059 आउँदो रहेछ अनि यसको मतलब के हुन्छ हाम्रो सुरुको बेस इन्डेक्स 100 बाट यो इन्डेक्स भ्यालु घटेर 99 मा आएछ भन्ने हुन्छ इन्डेक्स चाहिँ घटेछ भनेको एग्रिगेट मार्केट भ्यालु अफ फोर इन्डिसेस is decreased to 99.5059 from the base value of 100 को इन्डेक्सले के जनाउँदो रहेछ बेस इन्डेक्सबाट अहिलेको इन्डेक्स चाहिँ अथवा बेस इन्डेक्समा भएको मार्केट भ्यालुबाट अहिलेको मार्केट भ्यालु चाहिँ घटेको छ बढेको छ भन्ने कुरा क्याल्कुलेसन के गर्दो रहेछ यो इन्डेक्सले गर्दो रहेछ हामी इन्डेक्स तिर छौं न्यूमेरिकल कन्टिन्यू गरौं क्वेशन नम्बर 15 हेरौं कन्सिडर थ्री स्टक्स X, Y and Z with the following closing prices on two particular dates यसमा चाहिँ स्टक तीनटा दिएको छ X, Y, Z अनि डेट 1 को प्राइसहरु डेट 2 को प्राइसहरु दिएको छ on date 1 there are 100 shares of stock X, 200 shares of stock Y and 100 shares of stock Z outstanding. के रहेछ यो डेटमा चाहिँ नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ भनेको स्टक X को 100 स्टक Y को 200
अनि Z को 100 शेयर्स आउटस्ट्यान्डिङ रहेछ। सुरुमा गिभन हेरौँ। स्टक 3 छ XYZ, शेयर्स आउटस्ट्यान्डिङ 200 200 100 छ। प्राइस भनेको डेट 1 मा 16 5 24 XYZ को, अनि त्यसपछि डेट 2 मा चाहिँ 22 4 30 छ। त्यसो हुँदाखेरि मार्केट भ्यालु हेर्ने हो भने चाहिँ डेट 1 मा प्राइस टाइम्स यो शेयर्स गर्दाखेरि, शेयर्स आउटस्ट्यान्डिङ गर्दाखेरि कति हुन्छ 1600, फेरि डेट 1 को प्राइस टाइम्स शेयर्स यसरी आयो। डेट 1 कै फेरि जेड स्टक को चाहिँ के भयो प्राइस टाइम्स शेयर्स आउटस्ट्यान्डिङ गर्दा यो आयो। त्यसपछि डेट 2 मा यो प्राइस टाइम्स शेयर्स आउटस्ट्यान्डिङ गर्दा 2200, त्यसपछि यो डेट 2 को प्राइस टाइम्स शेयर्स गर्दा यो आयो। अनि डेट 2 कै यो जेड स्टक को प्राइस र शेयर्स आउटस्ट्यान्डिङ गर्दा 3000। अनि डेट 1 को मार्केट भ्यालु टोटल भनेको अथवा मार्केट क्यापिटलाइजेसन कति भयो टोटल 5000। डेट 2 को मार्केट क्यापिटलाइजेसन भनेको 6000 भयो। यो गिभन भयो। एमा सोध्छ कन्स्ट्रक्ट अ प्राइस वेटेड मार्केट इन्डेक्स युजिङ 3 स्टक्स XYZ, व्हाट इज द इन्डेक्स भ्यालु अन डेट 1 भन्छ। अब प्राइस वेटेड इन्डेक्स हामीले कसरी क्याल्कुलेसन गर्छौं थाहा छ भनेको प्राइस को टोटल डिभाइडेड बाइ डिभाइडेड गर्छौं। यसको प्राइस को टोटल डेट 1 को भनेको डेट 1 को प्राइस को टोटल भनेको यो तीनटा प्राइस 16 5 र 24 को टोटल डिभाइडेड बाइ 3 गरे भने आउँछ हैन। भनेको के रहेछ प्राइस वेटेड इन्डेक्स अन डेट 1 भनेको टोटल प्राइस बाइ डिभाइडेड, टोटल प्राइस भनेको डेट 1 मा कति छ यो 45 छ हैन। 45 डिभाइड बाइ 3 गर्दा 15 आयो। त्यसपछि बी मा सोध्छ व्हाट इज द प्राइस वेटेड इन्डेक्स अन इन्डेक्स भ्यालु अन डेट 2। डेट 2 मा पनि त्यस्तै गरी क्याल्कुलेसन गर्ने हो। प्राइस वेटेड इन्डेक्स अन डेट 2 भनेको टोटल प्राइस बाइ डिभाइडेड, डेट 2 को टोटल प्राइस कति छ 56 है, कति छ नम्बर अफ स्टक्स 3 छ, त्यो पनि डिभाइडेड 3 भयो। 56 / 3 भनेको 18.67 भयो। त्यसपछि सी एज्युम दैट अन डेट 2 स्टक X splits 4 for 1, what is the price weighted index value on that date। यस्तो छ डेट 2 मा स्टक स्प्लिट भएछ 4 for 1 भनेको एक किता हुनेले 4 किता पाउने भनेर। त्यसो भने यो प्राइस वेटेड इन्डेक्स कति हुन्छ त्यो डेटमा भन्छ। हामीलाई थाहा छ शेयर कारोबार भइसकेपछि मात्र डिभाइजर चेन्ज हुन्छ त्यही डेटमा, अथवा डेट 2 मा स्टक स्प्लिट हुन्छ भने डेट 2 मै यो इन्डेक्स को भ्यालु चेन्ज हुँदैन। डिभाइजर चाहिँ यो क्लोजिङ प्राइसमा पछि क्याल्कुलेसन गरिन्छ, त्यो हुनाले हाम्रो भ्यालु वेटेड इन्डेक्स को भ्यालु चाहिँ चेन्ज हुँदैन अथवा सेम हुन्छ सी मा। By the event of the stock split on a particular date, the index of that day is unaffected. Only the index of the next day will be affected as you revise the divisor. Therefore, the index on day 2 after 4 for 1 stock split for X stock X is equal to 18.67 अथवा सेम हुन्छ सी मा हैन। 18.67 नै हुन्छ। किन भयो त्यस्तो भयो भन्दाखेरि डेट 2 मा स्टक स्प्लिट भयो भने अब प्राइस वेटेड इन्डेक्स चेन्ज कतिखेर हुन्छ डेट 3 मा मात्र हुन्छ, डेट 2 मा चाहिँ सेम हुन्छ है। त्यसपछि डी मा कन्स्ट्रक्ट अ भ्यालु वेटेड इन्डेक्स युजिङ 3 स्टक असाइन द भ्यालु वेटेड इन्डेक्स of 100 on date 1, what is the index value on date 2। अब हामीले चाहिँ भ्यालु वेटेड इन्डेक्स क्याल्कुलेसन गर्नु पर्यो। अनि डेट 1 लाई बेस मान्ने, बेस इन्डेक्स 100, त्यसो भने डेट 2 को कति हुन्छ भन्छ। अब हामीलाई थाहा छ भ्यालु वेटेड इन्डेक्समा के हुन्छ इन्डेक्स क्याल्कुलेसन गर्दाखेरि सुरुमा अब डेट 2 को मार्केट भ्यालु राख्नु पर्यो डिभाइडेड बाइ डेट 1 को मार्केट भ्यालु टाइम्स यो बेस इन्डेक्स 100 राख्नु पर्यो। डी मा हेरौँ इन्डेक्स अन डेट 1 इज इक्वल टु 100 भनेको छ and the value of the value weighted index BWI for date 2 would be यो BWI को फर्मुला भनेको मार्केट भ्यालु अन डेट 2 डिभाइडेड मार्केट भ्यालु अन डेट 1 टाइम्स इन्डेक्स अन डेट 1 गरेर आउँछ। भनेको मार्केट भ्यालु डेट 2 र 1 को कति छ हाम्रो मार्केट भ्यालु डेट 2 को 6000, डेट 1 को 5000 छ। यही 6000 र 5000 राख्यो टाइम्स इन्डेक्स बेस इन्डेक्स भनेको 100 गिभन छ। 100 टाइम्स चाहिँ हाम्रो भ्यालु वेटेड इन्डेक्स कति आउँदो रहेछ 120 आउँदो रहेछ।
क्वेश्चन नंबर 16 हेरौँ. Suppose price weighted stock index contains stocks of 4 firms. The stock prices and number of equity shares outstanding are as follows. Stocks WXYZ, price on day 1, price on day 2 दिएको छ, shares outstanding दिएको छ million मा, अनि construct a price weighted market index using the four stocks X, WXYZ. What is the index value on date 1 भन्छ. अब प्राइस वेटेड इन्डेक्स युज गर्ने हो भनेदेखि चाहिँ डेट 1 मा इन्डेक्स कति हुन्छ. डेट 1 को इन्डेक्स भनेको सम अफ प्राइसेस डिभाइडेड गर्छौं हामीले. यो भनेको यो सबै प्राइसलाई जोडेर डिभाइडेड बाइ नम्बर अफ स्टक्स कति छ यसमा 4 वटा डिभाइड गर्छौं.